दर्शकबिन नमस्कार। कर्णाली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको माझमा साङ्गीतिक भलाकुसारीको साथमा म कुलबहादुर ओली उपस्थित भइसकेको छु। आज पनि तपाईहरुको साथमा नेपालकै चर्चित गायक, सर्जक तथा नायक र मोडलिङ क्षेत्रमा निरन्तर रूपमा यस साङ्गीतिक क्षेत्रलाई स्थान दिइरहनु भएका सल्यानमा जन्मिएर काठमाडौँमा करिब 2058 सालदेखि गीत संगीत क्षेत्रमा निरन्तर रूपमा सङ्घर्ष गरिराख्नु भएका अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व, स्रष्टा अनि कलाकार जित सागर रावतज्यूलाई आज कर्णाली टेलिभिजनको साङ्गीतिक भलाकुसारी कार्यक्रममा लिएर आएको छु। जित सागर रावतका प्रस्तुतिहरू तपाईलाई कस्तो लाग्दछ, कहाँ कहाँ सुन्नुभयो, के कस्तो गर्नुभयो, उहाँका धेरै गीतहरू तपाईले सुनिसक्नु भएको छ र आज त्यस्तो व्यक्तित्वलाई मैले कर्णाली टेलिभिजनको साङ्गीतिक भलाकुसारीमा लिएर आएको छु। आजको यो कार्यक्रम तपाईले सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब पक्कै पनि गरिदिनु हुनेछ भन्ने आशा मनमनै लिँदै अहिलेको बसाइमा जित सागर रावतज्यूसँग म विशेष कुराकानी गर्न गइरहेको छु। दर्शकबिन उहाँलाई स्वागत गर्न गइरहेको छु। हजुरलाई स्वागत छ सर। नमस्ते। आराम हुनुहुन्छ? ठिकै छु। के कसरी बिताउनु भएको छ दिनहरू? अहिले त्यही हो, साङ्गीतिक क्षेत्रमा बिहान बेलुका रियाज गर्ने। हजुर। गीत सङ्गीतमा लागिरहेको छु। आहा, मान्छे पनि निकै ह्यान्डसम, निकै सुन्दर हुनुहुन्छ, आवाज पनि त्यत्तिकै मिठो छ। यहाँ अलिकति यो सञ्चार क्षेत्रमा चाहिँ अलिक केही पछाडि परेको जस्तो, धेरै तपाईले आफ्ना उहरू चाहिँ जुन आफूले जुन कामहरू गर्नु भएको छ ती कामहरूको क्रियाकलापहरू अलिकति मिडियामा चाहिँ नआइदिने, नभनिदिने, हैन, युट्युबहरूमा, टेलिभिजनहरूमा नआइदिने, यसको कारण के हो? अलिकति यहाँबाट सुरुवात गर्न चाहे। मैले खास साङ्गीतिक क्षेत्र यात्रा मैले 2058 सालदेखि गरेको थिएँ। हजुर। एउटा सल्यानी सुशील नामबाट मैले सुरुवात गरेको थिएँ। त्यस पछाडि मैले बिचमा त्योभन्दा पछाडि पनि 2-3 एल्बम गरेँ मैले। बस निरन्तर राम्रो भएको थियो। हजुर। त्यसपछि बिचमा मैले अलिकति भोकल प्रब्लम भइदियो। म त्यतिखेर अब बाँसुरी वाद्यवादक र मादल वाद्यवादक हुन्थेँ। बाँसुरी बजाएँ। बाँसुरी बजाउँदाखेरि मेरो भोकलमा अलिकति गाह्रो भइदियो क्या। त्यसपछि मैले भोकलमा खासै राम्रो गर्न सकिनँ। पछि बिचमा मैले सोचेँ कि गायन क्षेत्र नै अलिक उत्कृष्ट रहेछ भनेर म फेरि बिचमा आएको छु। अब चाहिँ म साङ्गीतिक क्षेत्रमा सायद म राम्रो सिर्जना लिएर आउनेछु। हाम्रो सम्पूर्ण दर्शकहरू यति बेला मान्नमै भरिबाट हामीलाई हेर्दै हुनुहुन्छ। तपाईको एउटा बहुचर्चित गीत गाउँदै गरौँ सल्यानी सुशीली, यो गीतबाट सुरुवात गरौँ तपाईको भोकल, अनि त्यसपछि अन्य विषयमा कुराकानी गर्दै गरौँ। खोज्दै थिए भेर पाखा चौतारी, बल्ल भेटे यो मनको दौतारी। खोज्दै थिए भेर पाखा चौतारी, बल्ल भेटे यो मनको दौतारी। गाउँदै झरौँ सल्यानी सुसेली, रुमाल चिनो मायालाई कोसेली, रुमाल चिनो मायालाई कोसेली। यो गीत कति सालमा यहाँले रेकर्ड गर्नुभएको? मैले 2058 सालमा रेकर्डिङ गरेको थिएँ। मैले त्यतिखेर 10 क्लास पढ्थेँ। 10 क्लास पढेको थिएँ। त्यस पछाडि हामी यो गीतमा ग्रुपिङ छौँ, सल्यानका 2-4 साथी हुनुहुन्छ, उहाँलाई पनि सम्झिनु। हामी यतिखेर यो सृजनामा हामी 5-6 जना छौँ। वीरेन्द्र विक, त्यसपछि नारायण पोखरेल, भूपाल विष्ट, अनि त्यसपछि खुमबहादुर, अनि म, हामी छौँ। त्यतिखेर हामी ग्रुपिङ भएर सृजना राम्रो गरेका थियौँ र लास्ट श्रोताले राम्रो मन परायो। धेरै राम्रो एकदमै चाहिँ रेडियोहरूबाट पनि बजेको, एफएम रेडियो पनि घन्किएको, हैन, यसको सबै कुराहरू राम्रो छ। यसको लागि धन्यवाद। अनि अलिकति यहाँको परिचयबाट म सुरुवात गर्न चाहन्छु। यहाँको जन्म कहाँ भयो, हैन, काठमाडौँमा कहिलेदेखि बस्न लाग्नुभयो, के कसो गर्नुभयो, हाम्रो तमाम दर्शकहरूलाई भनिदिनुहोस्। हजुर, मेरो घर सल्यान जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 5 हो अहिले चाहिँ। हजुर। अनि त्यस पछाडि म गायन क्षेत्रमा 2058 सालदेखि सुरुवात गरेँ। 58 साल पछाडि मैले एसएलसी पास गरिसकेपछि +2 पढ्दै गर्दा म गाउँमा लगभग 5 वर्ष जति शिक्षण पेसामा आबद्ध भएँ। त्यस पछाडि गाउँमा शिक्षण पेसामा अलिकति
गायन क्षेत्रमा लागेका मान्छेलाई खास शिक्षण पेसामा एउटा बन्धनमा बाँधिँदो रहेछ जस्तो लाग्छ होइन। त्यो मैले शिक्षण पेसा छोडेर म लगभग 63-64बाट काठमाडौँमा बस्न सुरु गरेको थिएँ। गीत सङ्गीतमा त्यति बेला पनि यहाँले चर्चा जुन प्राप्त गर्नुभएको थियो र यो बेला पनि चाहिँ जे होस् चर्चामै हुनुहुन्छ, त्यति बेलाको अवस्था र अहिलेको अवस्था के छ? अहिले त युट्युबको जमानामा आइसक्यो, तपाईँ क्यासेटको जमानादेखि युट्युबमा प्रवेश गर्नुभएको छ, के पाउनुभयो भिन्नता? भिन्नता धेरै भिन्नता छ। तपाईँको अहिलेको अब टेक्नोलोजी कुराले चाहिँ अहिले राम्रो हो, तर स्रष्टाको लागि चाहिँ अलि मूल्याङ्कन गर्ने अलि पहिले नै हो। पहिलेको सिर्जनाहरूमा जसको राम्रो सिर्जना भएको छ त्यो अटोमेटिक चर्चामा आउँथ्यो। अहिलेको टेक्नोलोजी कुराहरूमा अब हरेक मिडियाले गर्दाखेरि अब जसको शक्ति उसको भक्ति भन्ने छ नि, अहिलेको टेक्नोलोजी यस्तो बनाएको छ। हुन्छ अहिले पनि राम्रो सिर्जनाले त ठाउँ पाउँछ नै, तैपनि अलिकति पहिलेको भन्दा अलिकति विकृति आएको छ। अहिलेको चाहिँ अलिकति राम्रा सिर्जनाहरू पनि अलि लोप भएका छन् होइन। अहिले चाहिँ त्यो अब पैसा प्रब्लमहरू, त्यसपछि बुस्टहरू मिडियाहरूले गर्दाखेरि जसले त्यो गर्न सक्छ त्यो गीतहरू हिट भयो, जसले गर्न सक्दैन बुस्ट प्रक्रियाहरू गर्न सक्दैन त्यो गीतहरू त लोप नै भइहाल्छन्। हुन्छ, यहाँको त्यहाँभन्दा पछाडि आएको अर्को एउटा सिर्जना हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्। त्यहाँबाट भन्दा पछाडि मैले अब हाँसिदेऊ फुलसरी ल्याएँ। त्यस पछाडि ड्राइभर दाई पनि ल्याएँ। त्यसपछि देउसी भैलोहरू, त्यसपछि नसाल्नु आँखाहरू, यिनी सिर्जनाहरू ल्याएर आएको थिएँ। हुन्छ, त्यसमध्येको एउटा गीत? त्यसमध्येको एउटा त्यसमा झिसमिसेमै भागेर जाउँला भाले नवास्ते नौडाट काटोला भन्ने, त्यो पनि एकदमै मन पराइदिनु भएको थियो दर्शकहरूले। म त्यो सुनाउन चाहन्छु। हुन्छ। झिसमिसेमै भागेर जाउँला भाले नवास्दै नौडाडा काटौँला, झिसमिसेमै भागेर जाउँला भाले नवास्दै नौडाडा काटौँला। हे शिवरात्रि मेलामा भेट भएको लाइयो माया मनैले खाको, झिसमिसेमै भागेर जाउँला भाले नबास्दै नौडाँडा काटौँला, भाले नबास्दै नौडाँडा काटौँला। गीतमा पनि यहाँको गायकीपनमा पनि जनमत भूमिको चाहिँ मायाको अघात एउटा लुकेको पाइयो। हजुर, जस्तै तपाईँले एउटा के कम्पनी पनि खोल्नु भएको छ अरे, के कम्पनी खोल्न चाहिँ यो दुनियाँका चाहिँ अरूका गीतहरू सर्च गराइकन ल्याउनु भएको छ, टिभीमा तिनी सिरियलहरू युट्युबमा के मस्तै ल्याउनु भएको छ भनेर मुल्क दुनियाँले चर्चा गरिरहेको थिए, के ल्याउनु भएको छ त्यो पनि भन्नुहोस् त। अब यो गायन क्षेत्र सर्चक एउटा भइसकेपछि अलिकति ठुला कम्पनीहरूबाट अलिकति न्याय नपाए जस्तो लाग्थ्यो मलाई होइन। न्याय नपाइसकेपछि त्यस पछाडि अब सबै सर्जकहरूले दुःख व्यक्त गर्दाखेरि आफ्ना च्यानलहरू बनाउनु भयो। त्यसैको सिलसिलामा मैले पनि एउटा नेपको इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानल चाहिँ सञ्चालन गरेँ। नेपको इन्टरटेनमेन्ट? हजुर, नेपको इन्टरटेनमेन्ट। यसको सञ्चालक हामी दुईजना छौँ, एकजना अस्ट्रेलियामा हुनुहुन्छ दिपक थापा, म्यानेजिङ डाइरेक्टर। दिपक थापालाई पनि यति बेला हेर्नु भएको छ भने गोप्टिया नमस्कार हाम्रो तर्फबाट। त्यस पछाडि नेपालबाट मैले हेरिरहेको छु विशेष गरी। त्यस पछाडि यसमा नेपको इन्टरटेनमेन्ट हामीले म्युजिक भिडियोहरू गीतहरू राख्ने गरिरहेछौँ। अर्को एउटा गीत नेपाल भन्ने एउटा युट्युब च्यानल पनि छ, त्यो पनि भर्खरै अब मोनिटाइज भइसकेको छ। यस पछाडि हामीले अब विकृति विसङ्गति समाजमा घटेका घटनाहरू प्लस एउटा सिरियल त्यसमा सर्ट मुभीहरू राख्ने गर्ने एउटा च्यानल बनाएका छौँ। सायद हामी निरन्तर अब लाग्छौँ। सन्देशमूलक सर्ट मुभीहरू? हजुर, सन्देशमूलकहरू अझ देखासिकी यस्ता यस्ता अब समाज रूपान्तरणका लागि यस्तोहरू सर्ट मुभीहरू गर्दैछौँ। अहिले तपाईँ अन्य यो गीत सङ्गीत क्षेत्र अलावा आउने अन्यत्र के क्षेत्रमा हुनुहुन्छ? अन्य अब गीत सङ्गीत तबाट त बाँच्न सकिन्छ। यो अलावा मैले चाहिँ अब सानोतिनो बिजनेसहरू पनि गरेको छु। बिजनेस? हजुर। अब कन्सल्टेन्सीमा म आबद्ध छु। खास कन्सल्टेन्सी पनि मान्छे विदेशमा पठाउने उडाउने होइन? हजुर, मान्छे उडाउने काम पनि गर्नु? यो स्टडीको लागि एब्रोडको लागि यस्तोको लागि म आबद्ध छु। तपाईँको यो तपाईँ गाउने बजाउने पनि गर्नुहुन्छ? हजुर, बजाउने म अलमोस्ट सबै आउँछ। बाँसुरी, त्यसपछि मादल, ढोलक, तबला, रिदम सबै आइहाल्छ। त्यसपछि हार्मोनियमहरू, अलिअलि चाहिँ गिटार पनि आउँछ, त्यति नै खास। हजुर। अनि यहाँ तपाईँ फिल्ममा पनि गराउनु? हजुर, मैले अलि पहिले त्यो 2-3टा एल्बम निकालिसकेपछि 2वटा मुभी पनि गरेँ। त्यो ठुल्ठुलो प्रोजेक्टको त थिएन, त्यही पनि हाम्रो लागि त्यो टाइममा चल्ने खालको मुभी चाहिँ मैले 2वटा बनाएको थिएँ।
त्यसमा त्यति साह्रो सफलता हुन सकेन किनकि म लोक क्षेत्रको मान्छे डाइरेक्ट अलिकति मुभीतिर लागेँ होइन अलि अज्ञानता जस्तो पनि भयो कि के भयो होइन अलिकति त्यो पनि हो अब राम्रो आर्टिस्ट पनि राख्न सकिनँ मैले त्यही कारणले त्यति साह्रो सोचे जस्तो चाहिँ भएन मुभीहरूबाट हुन्छ फेरि साङ्गीतिक भलाकुसारी गर्दै गरौँला अहिलेलाई फेरि अर्को एउटा जाओस् हुन्छ मुटुभरि माया छ छोडी जाने प्रेमीलाई के नै भन्न सकिने रहेछ र पिरतीमा धोका दिनेलाई भन्ने गर्थे बुढा र पाखाले धोका दिन्छन् मन पापी भएकाले सँग जिउने सँगै मर्ने कसम लिनेलाई मुटुभरि माया छ छोडी जाने प्रेमीलाई के नै भन्न सकिने रहेछ र पिरतीमा धोका दिनेलाई के नै भन्न सकिने रहेछ र पिरतीमा धोका दिनेलाई मैले यो पहिलो प्रेमिका भन्ने गीत ल्याएको थिएँ ठिकै मन पराउनु भएको थियो दर्शक श्रोताहरूले खास यस्तो छ कि साङ्गीतिक क्षेत्रमा खास यस्तो हुँदो रहेछ कि अब हामी अलिकति पश्चिमको भेगमा पश्चिमले हाम्रो टिपिकल ल्याउँदाखेरि अलिकति दर्शक श्रोतालाई मन पराइदिनु हुने रहेछ मेरो फिलिङ्समा चाहिँ अलिकति यो सेन्टी पाराको गीत चाहिँ खासै दर्शक श्रोताले मन नपराउनु भएन कि मेरो पश्चिमेली भेगमा म जति फास्ट बिटका गीतहरू ल्याएँ हाम्रो पश्चिमी संस्कार संस्कृति झल्किने गीतहरू ल्याएँ नि त्यो गीतहरू सायद राम्रो मन पराइदिनु फास्ट बिटका गीतहरू त्यही कारण अब त्यही कुरालाई मैले मनन गरेर अब चाहिँ मैले हाम्रो पश्चिमेली भेगको मेलोडीलाई एकदम मध्यनजर गरेर म चाहिँ अब पश्चिमेली भेगका गीतहरू अब चाहिँ म बजार ल्याउँदैछु अब बजारमा ल्याउँदै हुनुहुन्छ दर्शक पनि यति बेला तपाईँले भर्खरै मात्र टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो हो कर्णाली टेलिभिजन र कर्णाली टेलिभिजनको आजको बसाइमा नेपालकै चर्चित गायक तथा सर्जक र आफैमा कुशल व्यक्तित्व र अभिनेता पनि हुनुहुन्छ हाम्रो जित सागर राउत आज उहाँसँग मैले कुराकानी गरिरहेको छु साङ्गीतिक भलाकुसारीमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कहाँबाट हेर्दै हुनुहुन्छ के कसरी हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ पक्कै पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हामीलाई उच्च अनि न्यानो माया प्रदान गर्नुहुनेछ भन्ने आशा अपेक्षा मनमनै हामीले लिइरहेका छौँ र हाम्रा प्रस्तुतिहरू निरन्तर रूपमा आइ नै रहनेछन् र त्यसको लागि कर्णाली टेलिभिजन यहाँले पक्कै पनि हेर्दै गर्नुहोला माया गर्दै गर्नुहोला सुरु गरौँ जित सागर राउतसँग विशेष कुराकानी थप कुराकानी अनि तपाईँका घरबाई लखालखी कति छन् बिहा भ्याउ छैन घरबाई के तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा घर परिवारका सदस्यहरूले साथ सपोर्ट गर्नुभएको छैन पारिवारिक साथ सपोर्ट छ कि छैन के कसरी ल्याउनु भएको छ गीत सङ्गीत यसका बारेमा पनि अलिकता बेली बेस्तर लगाइदिनुहोस् न घर परिवारको सपोर्ट छ मलाई फुल्ली सपोर्ट छ घरमा मेरो हामी चाहिँ अब 6-7 भाइ बहिनी छोराछोरी हो 7 भाइ बहिनी छोराछोरी 6वटा दिदी बहिनी छोरा चाहिँ म एक्लै हो छोरा एक्लै छोरो हजुर छोरा चाहिँ म एक्लै हो अब आमा बुवा हुनुहुन्छ आमा बुवा सल्यानतिरै हुनुहुन्छ अब बिहे गरेको छु मैले एक छोरा एक छोरी अनि घरै चाहिँ सान्चरीले कतिको साथ सपोर्ट दिएछन् त तपाईँलाई घरकै दिएछ साथ सपोर्ट एकदम दिएछ उहाँ पनि गाउनुहुन्छ केही चाहे गर्नु त्यस्तो त गाउनु हुँदैन गाउँदैनन् त्यसरी यो साङ्गीतिक क्षेत्रमा अलिकति राम्रो गर्नुपर्छ है यो चाहिँ अलिकति पुगेन चाहिँ अझै भनेर अलि साथ सपोर्ट गर्छ होइन अलि साङ्गीतिक क्षेत्रमा अलिकति एक्स्ट्रा अलि त्यसपछि योभन्दा पनि अलिकति राम्रो अलिक गरेर आउनुहोस् भन्ने त्यस्तो हौसला चाहिँ दिन्छ तपाईँ एउटा सल्यानमा जन्मिएको मान्छे सल्यानतिर त एउटा मौलिक हाम्रो त्यहाँको एउटा टप्पा पनि छ होइन सल्यानदेखि कर्णालीको सानै हो मुलुक दुनियाँले अब कर्णाली टेलिभिजनमा आइसकेपछि आफ्नो होस् या अर्काको होस् होइन एउटा टप्पा चाहिँ सुनाउनै पर्ने हुन्छ एउटा टप्पा हाम्रो तमाम दर्शकहरूलाई सुनाइदिनु पर्यो हुन्छ तपाईँको टप्पा पनि आएको छ मेरो टप्पा चाहिँ अहिलेसम्म गरेको छैन टप्पा आएको छैन जे भए पनि हामीले टप्पालाई पनि स्थान दिनु पर्दछ होइन हजुर हाम्रो कर्णाली टेलिभिजनको पनि विशेष गरी हाम्रो कर्णालीको हरेक त्यहाँ लुकेर रहेको सबै चिजलाई ल्याउने हाम्रो लक्ष्य रहेको पनि छ र एउटा टप्पा जाओस् हे दाङको घारी बबै पारी धान त्यसै झुलेको दाङको घारी बबै पारी
धान त्यसै झुलेको बालासाइलाई देखिकन मन त्यसै भुलेको बालासाइलाई देखिकन मन त्यसै भुलेको बालासाइलाई देखिकन मन त्यसै भुलेको बालासाइलाई देखिकन। बालासाइलाई देखिकन मन त्यसै भुलेको। हामीलाई सुन्दै पनि यति आनन्द आउने, यति राम्रो लाग्ने यो टप्पा गीत यति मिठो तरिकाले गाइदिनु भयो र यो गीत ल्याउने हाम्रो आदरणीय सर्जक, हामी सबैका अभिभावक आदरणीय खड्गबहादुर बुढा दाइलाई हाम्रो कर्णाली टेलिभिजन परिवारकै तर्फबाट विशेष धन्यवाद र साङ्गीतिक भलाकुसारीको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छौँ। र उहाँको यो गीत यहाँ गाएर साथ दिनुहुने हाम्रो जित सागर सरलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद सर। के भन्न चाहनुहुन्छ यति बेला मुल्क दुनियाँले विश्वभरिबाट हामीलाई कर्णाली टेलिभिजन हेरेका छन् क्यारे, आज तपाईँलाई देखेका छन् सबैले, जित सागर रावत कता थिए के थिए भन्ने मानेका थिए मुल्क दुनियाँले, आज तपाईँ आइकन यसरी गाउनु आएको छ मुल्क दुनियाँ छेउ, के भन्न चाहनुहुन्छ तपाईँलाई यति बेला देख्ने मुलुकलाई? अब मेरो जित सागर रावत भनेर चिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई जे जति मेरो अलिकति पहिले ल्याएका सिर्जनाहरूमा अहिले भन्नुहुन्छ त्यतिको सिर्जनाहरू, त्यस्तै हाम्रो संस्कृति झल्किने मेलोडीका सिर्जना लिएर आउनुहोस् भन्नुभएको छ। हजुर। अनि मैले सबैको विचारलाई सोचेको छु, अब चाहिँ लियो त्यस्तै खालको मेलोडीहरू म लिएर आउँदैछु। अनि दर्शकहरूले बिचमा अलिकति साङ्गीतिक क्षेत्रमा अलिकति ग्याप भएमा अलिकति मेरो स्वास्थ्य प्रब्लम गर्दाखेरि अलिकति मेरा गुरुहरूले भन्नुहुन्छ त साङ्गीतिक क्षेत्रमा राम्रो छ त अलि लागि पर्दा राम्रो हुन्थ्यो भन्नुभएको छ। म बिचमा अलिकति के आफ्नो अलि बेग्लै प्रकारको अलिकति छुट्टै व्यापार बिजनेस पनि गरेँ मैले। व्यापार बिजनेस छु, अलिकति अब घर परिवारको समस्या हुन्छ नि आर्थिकमा, त्यसको लागि छ। अब त्यसको साथसाथै अब समाजमा जन्मिसकेपछि केही चिनो छोडेर जानुपर्छ भन्ने एउटा अग्रजहरूको एउटा सन्देशमूलक छ। त्यसलाई पनि म ध्यान दिँदैछु र अलिकति सिर्जनाहरूमा ल्याउँदैछु। अब आउने दर्शक श्रोताहरूलाई म सायद अब आउने सिर्जनाहरूमा मन पराइदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अब अहिले आउँदै गरेका सिर्जनाहरू के छन्, अहिले ल्याउनु लागेका सिर्जनाहरू? अहिले आउनु लागेको सिर्जना मैले एउटा हाम्रो पश्चिमेली भाका, पश्चिमेली हामी रोदी गाउने, बिहा पूजा सत्यनारायणको पूजाहरूमा जे जसरी हामीले दोहोरी गाइन्छ, ठट्यौली पाराका केटाकेटी जो माया बस्छ, कोही भागेर जाने, बेहुला बेहुली बनेर जाने, गीतमा हारजित गर्ने, त्यस्तो खालको मैले एकदमै टिपिकल एउटा गीत लिएर आउँदैछु। रेकर्डिङ भइरहेछ, सायद मैले वैशाखका 1 गते रिलिज गर्ने हिसाबले वैशाख 1 गते म रिलिज गर्नेछु। कस्तो छ त्यो गीत एकपल्ट मुलुकलाई सुनाइदिनुहोस्। हुन्छ, मैले त्यही अब सिर्जनाहरू सायद हाम्रो रोदीमा गाउने खालको अलिकति सोलो फास्ट हुन्छ क्या हाम्रो भेगमा, त्यसले गाउँछु। यस्तो छ। हे रुमालसँग औँठी पो साटे दुबै मिली माया पो लाम गाठे, रुमालसँग औँठी पो साटे दुबै मिली माया पो लाम गाठे, बेसीमा पहिरो छ हिजो आज किन हो किन तम्रै माया मनभरि गहिरो छ, हिजो आज किन हो किन तम्रै माया मनभरि गहिरो छ, तम्रै माया मनभरि गहिरो छ। तम्रै माया मनभरि गहिरो छ। जातिवेदी नाम र गीत ल्याउन लाग्नु भएको छ। हजुरलाई अलिकति शुभकामना। धन्यवाद हजुरलाई। कहिले आउला वैशाख 1 गते भन्ने यो कहिले वैशाख 1 गते आउला र आँखा चोइटाइ हेर्ने थिएँ कस्तो भन्ने मग्न लाग्छ। अरू के भन्न चाहनुहुन्छ यो गीतको लागि? कसले तपाईँलाई साथ दिँदै हुनुहुन्छ? यो गीतमा गायिका केटी को हुनु, के छ सोच, के छ यसको बारेमा? यो गीतमा मेन भोकल शान्ति श्री परियार बहिनीले र मेरो छ लिड भोकल। त्यसपछि ग्रुप भोकलमा राखेको छु मैले। ग्रुप भोकलमा चाहिँ प्रेमनारायण विक, चर्चित गायक प्रकाश छेत्री, अनि त्यसपछि अर्को ग्रुपमा चाहिँ एउटा रुबी बहिनी हुनुहुन्छ र सल्यानको बहिनी सबिना बुढा हुनुहुन्छ, उहाँले साथ दिनुभएको छ ग्रुप भोकलमा।
अनि तपाईँको एउटा यो त्यारताको एउटा तिहार आउने बेला पनि मुलुक दुनियाँले खुब सुने तपाईँको यो चाहिँ के अरे यो तिहारको भैली गीत हजुर होइन भैलीको पनि एकदमै राम्रो सिर्जना ल्याउनु भएको थियो एकदमै गुन्जिरहेको थियो एकपल्ट हाम्रो सबै दर्शकहरूलाई ओहो जित सागर रावतको चाहिँ एउटा भैली भोकल यसो प्रत्यक्ष रूपमा सुन्न चाहनुहुन्छ उहाँहरूको लागि अलिकति हल्का केही भनिदिनुहोस् त्यो चाहिँ मैले सत्य कथामा आधारित एउटा तेर्ता युगको सत्यता एउटा देवी देवताको भूमिकालाई बाँधेर एउटा देउसी भैलो बनाएको थिएँ त्यतिखेर कसरी दसैँ तिहार मनाइन्छ भनेर बनाएको थिएँ एउटा इतिहास एउटा मैले त्यसरी दर्शक श्रोताले मन पराइदिनु हुन्छ भने मैले सोचेको थिएँ धेरै मन पराउनु मैले बिचमा त्यो चाहिँ देउसी भैलोको गीत बनाएको थिएँ देउसी भैलोको के देउसीको होइन दसैँको गीत बनाएको थिएँ दसैँको गीतमा त्यहाँ बिचमा एउटा तिहार झल्किने एउटा म्युजिक ट्र्याक मात्रै बनाएको थिएँ त्यसो चाहिँ मेरो अकस्मात मैले त्यो एउटा त्यही तिहार सम्बन्धीको एउटा कथा खोल्यो होइन कथा खोलिसकेपछि मैले त्यो बिचको म्युजिक ट्र्याकलाई काटेर दसैँको गीतको ट्र्याकलाई काटेर त्यसमा मैले छुट्टै भैलोको बनाएको थिएँ र त्यतिकै अडियो अपलोड गर्दा पनि त्यत्रो माया दिनुभएको थियो सरले पछि अर्को सालमा चाहिँ मैले भिडियो बनाएँ भिडियो बनाउँदा पनि ल राम्रो दिनुभयो राम्रो मन पराइदिनु भएको थियो धेरै धन्यवाद अब फेरि पनि आउला यो वर्ष पनि है आउँछ अब भाग 2 भाग 3 पनि आउँछ देउसी भैलो भन्छु तपाईँ चाहिँ भैलो भनिदिनु होला आहै भन भन भाइ हो भए जोरमा दल बाज्यो भई आहै सल्यानातिर भई आहै हामी नि आयौँ भई आहै तेर्ता युगको भई आहै कथा लिएर भई आहै एउटा लोकमा भई आहै दिदी कन्या भई आहै अर्को लोकमा भई आहै भाइ बस्थे भई आहै एक दिनमा भई आहै भाइको भई आहै दिदीले भई आहै महाराजले भई आहै मारेको भई आहै सपना देखिन् भई बनाएको थिएँ मैले। धेरै धन्यवाद एउटा हाम्रो सबै दर्शकहरूलाई पनि जातिवेदी तिहार आउने बेला अति गाउनु सुन्नुहुन्थ्यो धेरैले एकदमै सुन्नु भएको थियो धेरैले भिडियोमा देख्नु पनि भएको थियो यो गीतमा सबैजनाले कतिले त यो गीत बजाएर भैली पनि खेल्नु मैले हेरेको थिएँ भैली पनि हेरेँ मैले त्यही भएर हाम्रो दर्शकहरूले यो गीत अत्यन्तै मन पराएको हुनाले गर्दाखेरि एउटा चाहिँ यो गीत पनि कस्तो थियो त जित सागर रावतको एउटा आवाज सुनौँ भनेर यो भैलीको पनि प्रस्तुत गरेको थियौँ हामीले कस्तो लाग्यो दर्शकलाई पक्कै पनि कमेन्ट गर्नुहोला हाम्रो कला संस्कृति हो हामी कर्णाली टेलिभिजनको साङ्गीतिक भलाकुसारीमा छौँ र आजको बसाइको हामी करिब अन्तिम चरणमा पनि छौँ अब अर्को एउटा गीत जाओस् यो म चाहिँ यो गीतको हाम्रो सूर्य खड्का हुनुहुन्छ मेरो नेपको इन्टरटेनमेन्ट र बजार व्यवस्थापन भएको थियो मैले गरेको थिएँ एकदमै मन पराइदिनु भएको थियो दर्शकले पिरतीको खेती भनेर म त्यही सुनाउँछु हुन्छ पिरतीमा अन्धो बनी धेरै माया गरे पिरतीमा अन्धो बनी धेरै माया गरे जोडी ढुकुर छुटेको नि उदाहरण छ रे पिरतीको खेती सप्रेला कि बिग्रेला भाइ पिरतीको खेती हुन हो कि नहुन हो तिम्रै माया यति तिम्रै माया यति हुन पनि नहुन हो तिम्रै माया अति राम्रो गीत गाउनुभयो अनि हजुरलाई आजको यो कर्णाली टेलिभिजनमा हामीले एकदमै तपाईँलाई बोलाएर तपाईँका कला प्रस्तुतिहरू तपाईँमा भएका सबै चिजहरू सबै दर्शकहरूको माझमा केही चर्चा थप गरौँ भन्ने हिसाबले तपाईँलाई हामीले बोलायौँ यसको लागि हामीलाई समय दिनुभयो व्यस्तताका बावजुद तपाईँलाई धेरै धन्यवाद के भन्न चाहनुहुन्छ आजको बस अब मेन त अब दर्शक श्रोताहरूलाई फेरि पनि मेरा सिर्जनाहरू आउँदैछन् लिएर आउँछु सबैको मन बुझाउने म प्रयत्न गर्नेछु र तिमी सिर्जनाहरूलाई माया गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास गरेको छु र नमन पनि गर्दैछु र मलाई आफ्ना 2-4वटा शब्द पनि राख्न
दिनुभएकोमा म यो कर्णाली टेलिभिजन र हजुर प्रस्तोता कुलबहादुर ओली एकदम आजभोलिको चर्चित खसभाषा हाम्रो पश्चिमले खसभाषाको किङ हुनुहुन्छ हजुरलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। दर्शकबिन यतिन्जेलसम्म तपाईँले साङ्गीतिक भलाकुसारी हेर्नुभयो। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै कर्णाली टेलिभिजनलाई पक्कै पनि माया गर्नुहोला र कर्णाली टेलिभिजनको अर्को एपिसोड अर्थात् अर्को बसाइमा फरक कलाकारहरूको साथमा म कुलबहादुर ओली पुनः आउने बाचा गर्दै अहिलेको बसाइबाट म बिदा भएर जान चाहन्छु। मुल्क दुनियाँले त्यहाँ राम्रोसँग आँखा चोइट्याए कर्णाली टेलिभिजनलाई हेर्न नभुल्नुहोला नि त्यहाँ।